नमस्कार। हजुर नमस्कार। हजुरको एकचोटि परिचय पाऊँ। मेरो नाम नारायण प्रसाद गेवाली हजुर। अनि मेरो घर पूर्व गुल्मी। हजुर। अहिले अस्थायी रूपमा चाहिँ अनि गुल्मीबाट यहाँ आउनुभएको कति साल भयो? 2 वर्ष भयो। 2 वर्ष भयो। अनि आज चाहिँ तिजको अन्तिम अथवा 5औं दिन के भन्छ हैन? अनि यहाँ खास चाहिँ तिजको कुनै शाब्दिक अर्थ अथवा कुनै यसको चाहिँ आशय केही छ कि तिज भनेको कसरी बुझौँ हामी? मेरो विचारमा नेपालमा अब हाम्रो हिन्दू समाजमा जति चाडपर्वहरू मनाइन्छन् ती विशेष गरेर भेटघाट, बाहिर छरिएर रहेका मान्छेसित भेटघाट हुने र केही मिठो मसिनो खान पाइने र चाहिँ विभिन्न कामको चपेटामा परेका मान्छेले एक दिन 2 दिन भए पनि शरीरले आराम पाउने किसिमले बनाइएको हुनुपर्ने मलाई लाग्छ। किनभने अहिलेको सन्दर्भ र तिज सुरु हुँदाखेरिको हामीले कल्पना गर्ने सन्दर्भ अलिक फरक छ। चेलीबेटीहरू धेरै टाढा टाढा नभए पनि हिँडेर 1 दिन 2 दिनको 2-3 दिनको बाटोमा चेलीबेटीहरू बिहा गरेर जाने अनि घरमा चाहिँ बसिरहेर काम गरिरहेको अवस्थामा बर्खा लगभग यो भदौ भनेको बर्खा सिद्धिने समय हो र घरमा काम गरेर थाकेर अनि लामो समय भेट नभएको अवस्थामा माइतीले तिजमा बिसाएर यो चेलीहरूलाई माइतीले बोलाउने पर्ने भएको हुनाले माइतीमा आएर भेटघाट हुने अनि आफ्नो घरमा भएका दुःखका कुराहरू गीत मार्फत आफूले पाएका दुःखहरू अथवा पाएका सुखहरूका कुराहरू चाहिँ माइतीमा आएर सुनाउने र भेटघाट सहित 2-4 दिन 1-2 दिन जति बस्न पाइन्छ त्यो बसेर शरीरले अलिकति सुविस्ता लिने र मनले सुविधा लिने गरी यो चाडपर्व बनेको हुनुपर्ने हो। र अहिलेको सन्दर्भको कुरा गर्ने भने अहिले चाहिँ यसले खास लोकालिटीमा पनि जुन ठाउँको व्यक्तिहरू जुन ठाउँको चेलीहरूले तिजका गीत गाउँछन् त्यो ठाउँको कुराहरू चाहिँ उनले भन्न छोडे आजकल। र अब एक हिसाबले भन्दाखेरि पूर्व मेचेदेखि माघेलीसम्म जुन गीत गाइन्छ त्यो एउटै राष्ट्रिय गीत जस्तो। अब जस्तै भनौँ न अहिले अरेली काँडाले घोच्यो भन्ने स्वास्थ्य पार्यो भन्ने यो कुरा यसमा चाहिँ खासै मर्म त केही पनि छैन। यसमा चेलीबेटीले पाएको दुःख सुखको मर्म केही पनि छैन। रमाइलो हाँस्ने सबैले चाहिँ एउटा एकदम छिटो नाचेको कमेडी जस्तो हेर्ने मात्रै कुरा भयो। यो विकृति हो। तिज वास्तवमै तिज भनेको माइती र चेलीबेटीको बिचको चाहिँ एउटा अमूल्य समयको भेटघाट हो र यसलाई त्यसरी नै हेर्नुपर्छ भन्ने विचार छ। अनि यहाँको भनाइबाट के प्रष्ट भएको देखियो भने यो तिज भनेको उहिले हैन, अब बिहा भएर कुनै पनि चेलीबेटी चाहिँ अब अन्माएका घर गएपछि माइती एकदम आउने समय एकदम बिरलै पाउँदा रहेछन् हैन। बिरलै पाएको हुनाले अब चाहिँ यो वर्षमा एकचोटि भए पनि माइती जाने एउटा अधिकारको रूपमा महिलाले पाएका हुन् र चाहिँ अब आफ्नो अन्माएर गएका घरका दुःख सुखका कुराहरू चाहिँ आफ्नो माइतीलाई गीत बनाएर त्यतिकै सुनाउँदाखेरि रमाइलो गरेर नसुन्ने जस्तो ल्याएर गीत मार्फत चाहिँ सुनाउने परम्परा बसिएको जस्तो चाहिँ यहाँको भनाइबाट छर्लङ्ग भयो। तर अहिले आएर चाहिँ त्यो नभइकन चाहिँ यहाँले जम्मैतिर एउटै गीत बज्दाखेरि जम्मैको दुःख सुख त एउटै हुनै सक्दैन भन्दाखेरि यसलाई चाहिँ संस्कारलाई अलिकति परिमार्जित गरेर आधुनिकतातर्फ लगेर आफ्नो कला संस्कृति संस्कार सभ्यता नै अब तोडमोड गरेर आफ्नै तालले मनाउन थालेको आवाज चाहिँ भएको भन्नु खोज्नु भएको हो। एकदम यो पर्वको सुरुवात हामीले कल्पना गर्दा बाटोघाटो नभएको, सञ्चारका साधन केही पनि नभएका, यातायातका साधन त बाटो नभएपछि हुने कुरै भएन। त्यस्तो अवस्थामा हामीले यो सुरु गरिएको हुनुपर्छ यो तिजको यस्ता पर्वहरू। र अहिले सबै साधन संयुक्त भयो। मान्छेहरू चाहिँ कहाँ अमेरिकाबाट हिजो हिँडेर आज आउन सक्ने अवस्था भयो। नेपालको जुनसुकै ठाउँबाट आउन सक्ने अवस्था भयो। फोन गर्न सक्ने अवस्था भयो। त्यसपछि हेरेरै कुरा गर्न सक्ने अवस्था भयो। त्यसबाट मान्छे त्यसै असर लाएर माइती कहिले जाउँला भन्नुपर्ने स्थिति नै रहेन क्या। त्यो भएर पनि परिवर्तन त्यसरी भएको हुनुपर्छ। तर यो संस्कृति हाम्रो जुन पुरानो संस्कृति हो त्यो संस्कृतिलाई जोगाइराखेको मैले देखेको छैन। यसमा नाचेर मात्र संस्कृति जोगिन्न, भाव व्यक्त गर्ने जुन एउटा
महिलाहरूको चेलीबेटीको जुन भाव व्यक्त गर्ने एउटा कला हो त्यो कला अहिले मैले देखिराखेको छैन। अहिले पनि चेलीबेटीहरूमा त समस्या परेकै होला नि होइन, परेकै होला। त्यो परेको कुरालाई बिर्सिएर परिवर्तित समस्या परेको होला, पहिला जस्तो समस्या थिएन। छैन। अहिले परिवर्तित समस्या छन्, तर त्यो समस्यालाई चाहिँ उजागर गरेर गीतद्वारा उजागर गरेको देखिन्न अहिले। देखिन खालि त अराली काँडाले भनेपछि त त्यो कसैसित मिल्छ, त्यो कसको दुःखसित मिल्छ त्यो कुराहरू। वास्तवमा चाहिँ चेलीले आफूले पाएको दुःख व्यक्त गर्ने पर्व हो तिज भनेको। घरमा दुःख पाएको कुराहरू माइतमा आएर चाहिँ गीतद्वारा व्यक्त गर्ने पर्व हो, तर त्यस रूपमा यो अहिले देखिएको छैन। अनि लेखाइमा तिज भने ती दीर्घमा लेखिन्छ होइन, तिज दीर्घमा लेखिन्छ तिज। यो तिजको चाहिँ ठ्याक्क चाहिँ यसको मिनिङ अथवा आशय भन्नु पर्दाखेरि कसरी बुझाउन सकिएला? त्यस्तो शाब्दिक अर्थ त मैले पनि त्यो अझसम्म भेटाएको छैन, मैले कसैबाट सुनेको छैन। हजुर। तर त्यसको आशय भनेको चाहिँ अहिले मैले जो भने चेलीहरूले माइतमा भेटघाट गर्न पाउने एउटा पर्वको रूपमा यसको आशय त्यही हो। यसको शाब्दिक अर्थ मैले पनि कहीँबाट सुन्न पाएको छैन यतिसम्म। अनि मैले पनि हिजै मात्र यो नेपाली केही शिक्षकसँग पनि अन्तरबाट लिएको थिएँ। त्यो अन्तरबाट उहाँले के भन्नुभयो भने उहिले चाहिँ सासुले बुहारीलाई एकदम दमन गरेको, अन्याय अत्याचार गरेको म रोकिदिन्छु। त्यो नै सपना होला। अनि उहिले चाहिँ सासुले बुहारीहरूलाई साह्रै दमन गरेको, माइती पनि जानलाई एकदमै नपाएका र चाहिँ एकदमै चाहिँ पुरै सामन्त्यवाद होइन, सामन्त्य सर चाहिँ बुहारी भनेपछि दासीको रूपमा चाहिँ मनाएका होइन, एकदम पेलान होइन, उनीहरूलाई सास पनि फेर्न नपाउने किसिमको दबाबमय चाहिँ समाज बनाउँदै आएका होइन। अनि त्यही भएर अहिले वर्षमा एकचोटि भए पनि एउटा स्वतन्त्रको आभास गरिनुपर्छ, दिनुपर्छ भनेर यो छुटको रूपमा पनि दिँदै आएका, तर अहिले आएर विकृति भयो भनेर उहाँको पनि भनाइ छ होइन। यहाँले यसलाई चाहिँ कसरी स्वीकार्नुहुन्छ? यो त्यही नै हो। अब महिलाहरूले अवस्था परिवर्तन भएको हिसाबले महिलाहरू पहिला चाहिँ घरमा मात्रै काममा व्यस्त हुनु पर्थ्यो, कतै जागिरमा जाने अथवा कतै सहरीकरण हुने त कुरै थिएन। हजुर। घरमा चाहिँ माइतीबाट घर गएपछि घरमा काम गरिराख्ने माइतीले जे जसरी कज्याउँछन् त्यसरी काम गरिने, उनको हक अधिकारको चाहिँ खोजी हुँदै नहुने। हजुर। र घरको मान्छेहरूले सासु ससुरा जसरी उनलाई कज्याए जसरी राखे त्यसरी रहनु पर्ने, त्यस्तो एक कसैको चाहिँ छत्रछायामा बस्नुपर्ने अवस्थालाई तिजमा जब चाहिँ तिज भन्ने बित्तिकै तिजको दिन मात्र नभएर अब तिज आउँदैछ भनेर 1-2 महिना अगाडिबाटै चेलीबेटी खुसी हुने, अनि तिजमा चाहिँ लिन आउने दाइ भाइ अथवा को जान्छ लिन, आमा बुवा लिन जाँदा त्यो खुसी, अनि घरमा आउँदाको खुसी, अनि तिजमा खानेकुरा दर खाँदाको खुसी, अनि तिजको दिन नाताको खुसी, ती सबै खुसीहरू चाहिँ बटुल्ने पर्वको रूपमा यो पर्व हो। अहिले अब दर खाने कुरा पनि लगभग 1.5 महिना अगाडिबाट मान्छेहरूले दर खान थाले। सहरमा चाहिँ गाउँतिर त त्यति छैन अझै पनि, सहरतिर अब चिजको रूप अपुग पनि हुँदै भएन, जहाँ जहिले जति खाए पनि भयो त्यस्तो अवस्था। मान्छेले सबै आर्थिक हिसाबले सबै सम्पन्न जस्तो भए, महिलाहरू जाहिर गर्न थाले, अनि सहरीकरण भए। ती कुराले गर्दा पनि होला चेलीबेटीलाई अहिले त्यही दुखेसो व्यक्त गर्न नपरेको होला। तर तिजको अर्थ जो हो, तिज जेको लागि तिज पर्व मनाउन थालिएको हो र तिजको जुन महत्त्व थियो त्यो महत्त्व चाहिँ हामीले एउटा संस्कृति जोगाए जस्तै गरी मलाई पनि अहिले के लाग्छ भने महिलाहरूले आफ्नो घरको अथवा आफ्नो टोलको अथवा आफ्नो चाहिँ छिमेकको मा परेका समस्याहरूको चाहिँ उजागर गरिदिए त्यो तिजको बेलामा भने अहिलेका यो अराली काँडाले खोजे जस्तो विकृति हुने थिएन। अनि चाहिँ तिज चाहिँ तिज जान्छ फेरि पुनः एकपटक चाहिँ हाम्रो च्यानलमा यहाँहरू सबलाई स्वागत गर्दछु। अनि यो
तिजमा चाहिँ अब माइतीमा आफ्ना आमा बुवाले आफ्ना चाहिँ आफन्तले पकाएर चाहिँ चेलीबेटीलाई खुवाउनु पर्ने परम्परालाई तोडमोड गर्दै अहिले चाहिँ पार्टी प्यालेसमा चलाएको त्यसमा पनि फेरि पार्टी प्यालेसमा त खाना त्यति चाहिँ उपयुक्त हुँदैन अथवा चाहिँ हाइजेनिक छैन, स्वास्थ्यवर्धक छैन भन्ने कुरो पनि आइराखेको बेलामा यहाँहरूले तिज मनाएर चाहिँ आफ्नो स्वास्थ्य बिगार्नेतर्फ त उन्मुख भइराखेको होइन भन्ने कुरो जनआवाज उठिराखेको छ। यहाँ के भन्नुभयो? एकदम हजुर, यो साह्रै विकृति हो। दरखाने कुराहरू चाहिँ एउटा साथीभाइ भेट भएर खानेकुरालाई मात्रै त्यसैलाई नराम्रो त भन्न मिल्दैन, तर जुन खर्चको हिसाबले चाहिँ यो एकदम हाई कस्टमा एकदम ठुलो खर्चमा गइरहेको छ। अनि दरखाने कुरा आफ्नो घरमा भएको चिज जुटाएर चिज पकाएर खानेकुराहरू छुट्टै छ। अब अहिले पार्टी प्यालेसमा गएर दिनभरि आवाजावतको कुराहरू भए, अनि खर्च कुराहरू भए, जागिरमा छुट्टी लिएर के गरेर ठुलो खर्चसहित शरीरलाई अस्वस्थ बनाउने खालका जो कुराहरू प्रयोग भएका छन् त्यो बिल्कुलै राम्रो होइन। अहिले सोसियल मिडियामा के सम्म भन्न थालेछन् भने तिज भनेको त बियर फालाफाल गर्ने परम्पराको रूपमा गइराखेको छ विकृतिको रूपमा भन्दाखेरि यसलाई अहिले यस्तो महँगाइमा कुनै पनि कुरो अब स्वास्थ्यवर्धक नभइकन पनि आफ्नो संस्कृति संस्कारलाई तोडमोड गरेर अन्त्य रूपमा लगेर अहिलेको पुर्खाले र के जस्तो भयो अर्को आउने पुर्खाले यो तिजलाई अर्कै किसिमले बुझेर हामीलाई चाहिँ यो समाजलाई नै भड्काएर गलत दिशातर्फ उन्मुख गर्ला भनेर पनि धेरै चाहिँ बुद्धिजीवीहरूको भनाइ छ। यसमा यहाँ पनि एउटा बुद्धिजीवीमध्ये एकजना पर्नु भए जस्तो लाग्छ। यहाँको अलि प्रश्न पार्दिनु होला। मलाई पनि त्यही लाग्छ हजुर। यो अहिले जुन कुरा हामीले देखेर आइयो र अहिले जे देख्दैछौँ त्यो अझै लगभग भनौँ न 20-30 वर्ष 50 वर्ष पछि जाने भने यो तिज भन्ने कुरो यतिको नरहेर अझै अर्कै कुन रूपमा लिएला भन्ने मलाई पनि त्यो चिन्ता लाग्छ। हामीले चाहिँ हाम्रा सन्ततिहरूलाई हामीले भोग्दै आएको कुराहरू सिकाउन नसकेर हो अथवा उनीहरूले मनन गर्न नसकेर हो। अहिले चाहिँ उनीहरू अगाडि हाम्रा सन्ततिहरू अगाडि पऱ्यो, हामी पछाडि पऱ्यौँ र हामीले भनेको नसुन्ने अवस्था पनि भइसक्यो। त्यस भएर यो विकृति जो भएको छ हाम्रो चाहना, हाम्रो सल्लाह सुझावले होइन। यो नयाँ बाहिरबाट कुन राष्ट्रबाट आउँछन्, अहिले विदेशतिर जाने आउने कुराहरूलाई अब कति मान्छेहरू नेपालबाट विदेशिएका छन्, ती विदेशिएका मान्छेहरू उहाँ देखेका छन्, त्यही हिसाबले अनि भिडियो सिडियोबाट देखेको कुराहरू त्यहीबाट यो चलेको छ। हाम्रो चाहनाहरू होइन र यो विकृतिले मलाई लाग्छ यो तिजको अहिले जुन कुरा मैले भोगेको कुरा भने कोही कुरा अनुमान भने, केही कुरा चाहिँ मैले देखेको कुरा भने, त्यो कुरा पछि गएर कसैले पनि थाहा नपाउनेसम्मको स्थिति तिजको अथवा कुनै पनि पर्वको आउँछ। पर्व भन्ने बित्तिकै अहिले त के भयो भने यसो अब तिजपछि दसैँपछि अथवा कुनै पर्वपछि बिरामीबारी यसो हकटोर्न गइयो भने तपाईँ यो मेलामेसाको बेला पर्वको बेला खानपिनमा गडबडी भएर होला सन्चो नभएको भनेर डाक्टरले जुनसुकै डाक्टर त्यही भन्ने स्थिति आयो। किनभने हामीले शुद्ध चिजहरू खान्नौँ अनि लिमिटले खान्नौँ र जथाभावी धेरै खर्च गरेर जथाभावी बाहिरी कुराहरू खाँदा हामी अस्वस्थ रहने अनि हाम्रो संस्कृति लोप हुने कुराहरू चाहिँ यो सँगसँगै भइरहेको छ। अनि यहाँलाई धेरै धन्यवाद। यसो साथै उहाँ म्याम पनि सँगै भएको हुनाले उहाँहरूकै विशेष पर्व नै हो होइन। अब महिलाको बारेमा पुरुषले भन्नुको साथसाथै महिलाले पनि आफ्नो समस्याप्रति र चाहिँ यो बारेमा चाहिँ अलिकति उहाँ म्यामको पनि कुरा सुन्न अनुमति चाहन्छु र अर्को चाहिँ यहाँको एकचोटि नामसहित अलिकति परिचयसहित यहाँको भावना एकचोटि छोटकरीमा भनिदिनु होला। हामी जीवनको सहयात्री भएको नाताले हाम्रो कुरो एउटै आयो, मैले भनेको कुरामा उहाँको सहमत आयो। अनि अर्को कुरा यसमा चाहिँ उहाँ महिला वर्ग भएको हुनाले के सोध्न चाहन्छु भने उहिले चाहिँ सासूले बुहारीलाई धेरै पेलेको होइन, अब पेले अब आएर चाहिँ उहिले चाहिँ बुहारी भएका अहिले आएर सासू हुने बेलामा आफ्नो बुहारीलाई आफूलाई नटेर्दाखेरि उहाँहरूमाथि पर्नु जाने मर्माहट के छ? दुःख त्यो लाग्छ सर। अब होइन पहिला त अन्त कति फेरि है सासूले अब दिनभरि काम गर्यो, त्यहाँ साँझ खुट्टा धुनियो, घस्ने सबै यस्ता यिनी काम सबै हामीले नगरी सुत्न थिएन।
हामीलाई पहिला धेरै दुःख थियो अहिले त्यस्तो हामीलाई त्यस्तो दुःख खटायौँ अब अहिलेकाले त्यस्तो दुःख खटाउन्न अहिलेकालाई केही भन्न पनि हुन्न अनि यो मैले पनि अरू धेरैले सुन्ने आएका अब म चाहिँ बुहारी भएको बेला मलाई पेल्यो म सासू भएपछि मैले बुहारीलाई पेल्छु भने रिसिबी लिएर बसेका हुन्छन् रे होइन अनि त्यो भएपछि अब चाहिँ आफूले सासू भएर बुहारी पेल्ने बेलामा बुहारी नतेर्ने अथवा चाहिँ अर्कै मोडमा गएको बेलामा उहाँलाई पर्न जाने समस्या अब मानसिक पीडा के होला मान्छे त अब कसले पिर पर्छ अब त्यस्तो हामीले यस्तो दुःख गरियो अब अचानकलाई त अब केही बोल्न हजुर हुन्न, हजुर भन्न हुन्न हजुर हजुर अब त्यस्तो पहिला जस्तो अहिले छैन हजुर हजुर खटाएर बस्नु पर्यो हामीले अब त्यस्तो भन्न पनि भएन हजुर हजुर पहिला जस्तो त हामी त कति खटाइयो कति खटाइयो जस हाम्रो समाज चाहिँ गलत दिशातिर गलत संस्कारतिर र चाहिँ हाम्रा अब आउने सन्ततिहरूले चाहिँ हाम्रो कला संस्कृति मात्रै होइन देशको पहिचानदेखि लिएर जम्मै कुरा हामीले बिर्सने हो कि हामी नेपाली नै हो भनेर बिर्सला भनेर पनि कतै त डर लाग्छ जस्तो त लाग्छ होला नि त होइन यसरी संस्कार बिगार्दै गयो भने त पहिलाको लागि त अन्त केही छैन हजुर कति दुःख पाइयो कति के गरियो हजुर अब अहिले त्यस्तो अचानकलाई त्यस्तो गराउन पनि हुन्न गर्दा पनि गर्दैन हजुर होइन र हस् एकदम धन्यवाद